स्वामी जी, यदि हामीहरूले नचाहँदै नचाहँदै पनि खराब कर्ममा मान्छे बढी लागिरहेका हुन्छन् भने, यदि भगवानको शरणागति भक्तिमा लागेपछि हामीहरूले त्यो सत्कर्ममा लाग्छ, त भगवान्ले त्यसमा मद्दत गर् कहाँसम्म उ गर्छन्, त्यो फेरि रोकिन्छ कि उनले शरणागति भक्तिमा यदि गएपछि हामीहरूले हामी फेरि सत्कर्मतिर हामीलाई डोर्याएर लगिदिन्छन् कि उनले कति जिम्मा लिन्छन्, एकैचोटि लिन्छन् कि अलिअलि गरेर जिम्मा लिन्छन् कि धेरै शरणाङ्गति भन्नाले कसो कसो गरेर हामी शरणा सबभन्दा सजिलो भक्ति त शरणाङ्गति भक्ति नै होला भगवान्को। त्यो गीताको त्यो 18 अध्यायको 66 श्लोकको जस्तै सर्वान् धर्म परित्यज्यमहमेकं शरणं भज अहं तां सर्वपापेभ्यो सुच भन्ने जस्तै, यो कसरी त्यो भक्ति हामीलाई प्राप्त सजिलो, त्यो उसमा बाटोमा कहाँ भन्न त्यो सजिलो छ पढ्न त, तर त्यो कसरी गर्न सक्यो त्यो अब त्यो मात्रै भनेर त होइन, त्यो अलिकति त्यसलाई हामी सबैजनालाई कसरी हामी कसरी 18:66 श्लोक गीताको जुन छ त्यो कन्क्लुजन हो, त्यो घरको धुरी हो, त्यसको जग अर्को छ। 9 अध्यायको 31 श्लोक, कौन्तेय प्रतिजानी ही न मे भक्त प्रणश्यति, अर्थात मेरो भक्ति गर्न कसैले सुरु गर्छ भने त्यसको कहिले पनि नाश हुँदैन, त्यसको संरक्षण म गर्छु। भगवान्ले बोले भगवान् त कहिले नमान्ने त नास्तिक भइहाल्यो, यदि भगवान्ले बोलेको वाक्यमा विश्वास छैन भने त त्यो त नास्तिक भइहाल्यो, पुरै नास्तिक भयो। र बाँकी एक चिज यसमा ध्यान दिनु कुरा यो छ कि प्रथम तह चाहिँ सुरु गर्नु पर्यो, खालि मनको लड्डु बनाएर मलाई भक्ति गर्नु छ म भक्त बन्नु छ मात्र भनेर होइन कि प्र्याक्टिकल पनि चल्नु पर्यो, व्यवहार पनि। यदि कोही व्यक्तिलाई गोठाला पानी जानु छ भने होइन यहाँबाट हिँड्न त सुरु गर्नु पर्यो, न त जतिसुकै नक्सा बनाएर त्यसको एक एक बाटो गरेर हिँडेर गए एक घन्टा पुग्छ, अलिकति बिरामी मान्छे केटाकेटी भए 2 घन्टा लाग्छ, तन्नेरी 1 घन्टा पुग्छ भनेर कागज चाहिँ लेखिरहेर नक्सा हेरेर हिँड्न हिँड्न सुरु गर्नु पर्यो, 1 घन्टा नपुगे 4 घन्टा पुगिन्छ पुग्छ पुगिन्छ। एउटा प्रश्न, एउटा दोस्रो कुरा चाहिँ यो हो कोही व्यक्ति भक्तिमा लाग्दामा कन्टिन्यू लागेर उसले प्राप्ति नै गर्छ भने यो चाहिँ होइन, कारण के छ भने उसको प्रारब्ध कर्म जुन छ त्यो प्रारब्ध कर्मले उसलाई तलतिर तान्छ, प्रारब्धसित ऊ माथि जान खोज्छ, हामी पनि त कान्लो चढ्न खोज्दाखेरि पुग्छौँ भन्ने जरुरी छैन नि, चिप्लो रहेछ भने एकचोटि बलडेङ्खार तल लड्न नि सक्छौँ, फेरि अलिक सावधान भएर चढ्छौँ अनि पुग्छौँ होइन। त्यस्तै त्यो बिचमा प्रारब्धले उसलाई तान्छ तलतिर, उसको पूर्व कर्मले तान्छ, कस्तो कर्म रहेछ यसको भन्छ नि होइन, त तान्छ, तान्दैमा डराउनु पर्दैन। जसरी एक मदिरा पिएको व्यक्ति हामीले बाटोमा हिँडेर देख्छौँ नि, यस्तो पिएर हिँडे हुन्छ लडे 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 भने फेरि झुरुक्क उठ्छ गरेर फेरि हिँड्छ नि त्यस्तै त्यो लडेको देखिए तापनि भगवान्ले लड्ने लगाएपछि त्यो तान्छन्, यो पनि मेरो भक्ति गरेका छ प्रारब्ध कर्म चुप लाग्यो त्यो मेरो भनेर हप्काएर फेरि तान्छन्, लड्दै पढ्दै एक दिन अवश्य भगवान्ले धोका हुँदैन त्यो मान्छे कुराबाट बुझ्न भन्दा सरल कुराबाटै बुझ्न सकिन्छ। यहाँको स्वयंको सुशीलको 3 पुस्तै यहाँ छ आज यहाँ सत्सङ्ग होइन। अब हजुरलाई घरबाट यहाँ स्वामीजी कहाँ आउनु पर्यो भने ल म त्यहाँ एकछिन पुग्छु है भनेपछि छोराले पनि हस् भन्छन्, बुहारीले ल भन्छन् हिँड्नुहुन्छ, बुहारी आउने भने नि ल त ल गएर आऊ छिटो आऊ भन्नु होला, बढी घरमा धन्दा छ भन्नु होइन, छोरो जाँदा नि केही भन्दैन, तर दिनेश जाँदा
रात बिरातमा गयो भने पख पख म समाएर पुर्याइदिन्छु जानिने हो भने ऊ शरणागत छ नि। औ यो सुशीलको छोरीलाई घरबाट लुजा स्वामीजीको हामी कसैले पठाउँदैन, बोकेर सभातिर सम्हाली सम्हाली ल्याउँछ, किनकि ऊ शरणागत छ। के गर्ने जब शरणागतलाई जसरी संरक्षण हामी बच्चालाई गर्छौँ त्यो शरणागत छ, तर अलि दिनपछि ऊ अलि ठुलो हुँदै जान्छ, आफ्नै सुरले खेल्न हिँड्न थाल्छ, यो गर्न थाल्छ, गर्दा गर्दा कमाइ धमाइ गर्न थाल्छ, त बिस्तारै बाबुआमाले छोड्दै जान्छन्, ऊ आफै माथि उठेर जान्छ, त्यसपछि बाबुआमाले गर्न छोडिदिन्छ। त्यसैले शरणागतिको मतलब हो केही पनि नगर्नु, म तिम्रो भर परे है, म तिम्रो भरमा छ त्यो गर्नुहुन्छ, जस्तै म तपाईँहरूको भरमा छु, मेरो यहाँ खेतीपाती छैन, कमाइ छैन, कसैले सागपात ल्याइदिए उसिनेर खान पाउँछु, नत्र पाउँदैन। कलियुगमा कलि जयन्ती भगवानकै अवतार हो यो, र भविष्यमा आजकै दिनमा यो संसारमा प्रलय आउनेछ। त्यसैले तपाईँहरूले जुन कलियुगबाट आउने कष्ट छ आजको सत्सङ्गबाट धेरै हदसम्म काट्नु भएको।